स्वागत छ हाम्रो काभ्रे इन्टरटेनमेन्ट च्यानलमा। र आज हामी तपाईँहरूलाई यस्तो व्यक्तिहरूलाई देख्नु गइरहेको छु कि जुन तपाईँहरू हेर्नुभएर भावुक हुनुहुन्छ र हाम्रो देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ विशेष सहयोग गरिदिनु होला उहाँहरूले र हाम्रो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। तपाईँको नाम के होला? मेरो चेली भुजेल। ए, तपाईँको घर चाहिँ कहाँ हो नि? काभ्रे। भाइहरूलाई चाहिँ खास के रोग लागेको त्यस्तो के हो? अब पहिला त अलिअलि भयो नि हिँड्थ्यो, पछि 8-9 वर्ष भएपछि हिँड्नै सकेन। अब यताउति अहिले त धेरै वर्ष भयो बाहिरतिर लिएर जान पनि नसके, यही भित्र मात्रै बसेको त 5 वर्ष भइसक्यो। अब यो बाहिर रोडतिर लिएर हिँड्न सक्दिनँ। अब त्यो हुलचेर हुँदा कहिले काहीँ आँगनतिर यसो गुडाउने ओर्ने गर्ने छ, त्यति हो। यहाँभन्दा बाहिर लिएर हिँड्न सकिँदैन, गाह्रो छ। त्यही हुलचेर किन्न नसकेर उ सबै चुडेर बसिरहेको छ। 10,000 भन्यो एकचोटि टिचिनमा हेर्न गा, 10,000 भनेर भन्यो। अलिक राम्रो त्यो टायरवाला हावा हाल्नेलाई चाहिँ 6,000 रे होइन, यस्तो अर्कोलाई चाहिँ अनिखेर 10,000-18,000 कति पर्ने भनेर भन्यो। आफूसित त्यति पैसा छैन किन्नलाई, अनि किन्न सकेको छैन। अर्थ भन्दा ड्राइभरहरू कति ड्राइभरले पुऱ्याउनु सक्दैन दुइटा बाबुहरूलाई। 6,000 त ड्राइभर मात्रै लाग्छ, औषधि चाहिन्छ दुईजनालाई 6,000। बिहान बेलुका डेली औषधि खुवाइरहनुपर्छ। औषधि खुवाएन भने रोग सञ्चालन हुँदैन, हरियो भएर बस्छ खुट्टाहरू, हात घुँडा चलाउन सक्दैन एकै ठाउँमा। अहिले त 1 महिना जति भइसक्यो यो घोडा दुखेर त्यो उठ्न नसकेर थला पर्या परेछ। हामीले त यो हाम्रो काभ्रे इन्टरटेनमेन्ट च्यानलको तर्फबाट तपाईँले 5,000 सहयोग गर्न आएको हुँ आज होइन, तपाईँले अस्ति नै भन्नुभयो र अब अरूहरूले पनि तपाईँ सहयोग गर्नु चाहनुहुन्छ नि, तपाईँ के भन्नुहुन्छ यसमा? होइन, अब मैले नि त्यही खोजेको हो। मैले कति मान्छेलाई फोन गरेँ, भाग्यनी उपायलाई मैले अस्ति दिन मात्रै फोन गरेको थिएँ, भक्तपुर छु म त भनेर भन्यो। अनि त्यहाँबाट उसले के भन्यो भनेदेखि, अहिले त हाम्रो 1100-1200 पुगेको छ, हामी अहिले भ्याउँदैनौँ तपाईँको ऊ गर्नलाई, त्यस्तो बिमारी कति छ हामीसित भनेर भन्यो उसले। मैले चाहिँ विश्वास मानेर अरूलाई सहयोग गरेर देखेर न मलाई पनि यस्तो हुन्छ कि भनेर मैले कुरा गरेको थिएँ। तर फोन गर्दाखेरि उसले मेरो अहिले चान्सै छैन भनेर भन्यो होइन, अब पछि के गरी मिलेछ भने हेरौँला, सकेछ भनेदेखि भनेर भने क्या भाग्य नेपालले। त्यहाँबाट अनि मैले इन्द्रणी कार्यक्रमको त्यो एउटा भाइलाई फोन गरेको थिएँ। अनि त्यहाँबाट पहिला मैले अस्ति नै एकचोटि फोन गरेको थिएँ, बागलुङतिर छ भनेर भन्यो त्यो इन्द्रणी भाइको। उसले त्यो कृष्ण कडेल दाई भन्नेलाई मैले कति कोसिस गरेँ फोनमा, तर त्यो भाइले चाहिँ बाहिर जानुभएको छ, अहिले यहाँ छैन, बाहिरै हुनुहुन्छ भनेर भन्यो। अरूलाई धेरैलाई सहयोग गरेर देखेर मलाई पनि यो बाबुहरूलाई औषधीतिर ड्राइभरको लागि अलिकति हेल्प मिल्छ कि भनेर मैले कति प्रयास गरेँ। तर अहिले उसले पनि त्यसो भन्यो, अस्ति नै त 150 छ भनेर भनेको थियो, अहिले त 700 पुगेको छ हाम्रो भनेर त्यसो भन्यो। अनि त्यहाँ ठिकै छ नि त, अब हाम्रो अब तकदिरमै रहनुहुन्छ भनेर मैले अनि त्यहाँबाट फोन काट्दिएँ। 100 रुपियाँ हालेर फोन गरेको थिएँ मैले, त्यत्तिकै ऊ भयो, उनीहरूलाई कुरा गर्दा त्यत्तिकै सिद्धियो। अब यस्तै रहेछ, अब के गर्नु त, दुःख सुख भन्ने कुरो। अब सानैदेखि मैले अहिलेसम्म यतिसम्म त पुऱ्याएँ, अब हेर्दै जाउँ के हुँदो रहेछ। तपाईँले अब भाग्य नेपानी भन्नुभयो, अब भाग्य नेपाल धेरै चलेको मान्छे, अनि जस्तै किरण कडेलजी हुनुहुन्छ होइन इन्द्रणीको, उहाँले धेरै सहयोग गर्नुभएको छ, फेरि यहाँ चाहिँ किन नआउनु भएको? खै के हो, अब मैले त अब कोसिस गरेको, तर उसले चाहिँ अब कृष्ण कडेल दाईको नम्बर होइन, म कृष्ण कडेल दाईको साथी हो, ऊ बाहिर जानुभएको छ भनेर भन्यो होइन। मैले नि कृष्ण कडेल दाईलाई सहयोग मिल्छ कि, यस्तो छ दुईवटा बाबु, उसले मैले बागलुङतिर कहाँ एउटा त्यो देखाएको देखेर, अनि मैले पनि यो नेटमा हेरेर अनि हेर अरूलाई नम्बर सर्च गर्न लाएर, अनि मैले अनि नम्बर पाएर मैले फोन गरेको थिएँ त्यसो भनेर भन्यो। अब के गर्नु, आफ्नो तकदिरमै रहेनछ यस्तै रहेछ भनेर मैले अनि छोडिदिएँ। अब तैपनि अब उनीहरूले यो न्युज हेरेर अब उनीहरूले हेर ऊ गर्न सक्छ भनेदेखि, तैपनि हामी यहाँ धुम्मारै बसेका छौँ होइन, गोपकृष्ण हल अगाडि। मेरो घर काभ्रे मङ्गलटार बजार हो, रुसी खोला, यही हो। सबभन्दा ठुलो कुरो मलाई ड्राइभर र औषधि खर्च चाहिँ पुऱ्याउन नसकेर, अनि मैले चाहिँ अनि यो नेटमा जानेलाई मैले कति प्रयास गरेको थिएँ, तर कतिलाई मैले फोन गरेँ तर कसैले मलाई ऊ गरेन। तर कुशलभ केसीले आएर भिडियो बनाएको थियो होइन, आएर बनाएर उसले मलाई 2,000 सहयोग पनि गरेर भिडियो बनाएर खिचेर लगाएको थियो। तर त्यो भिडियो खिच्ने मान्छेले के भनेदेखि, उसको हजुरआमा बित्नुभयो भनेर, अनि हेर घर जाँदाखेरि भिडियो यस्तो डिलिट गरे, अरूले चलाइदिएर डिलिट भएछ दिदी भनेर कुशलभ केसीले त्यसो भन्यो।
अनिखेरि ठिकै छ नि त भनेर भने म अहिले बाहिर बाहिर पुगेको छु भनेर उसले चाहिँ त्यसो भन्यो। पहिला खिचेर लगायो यो रवि लामी छानेको केसमा उता चितवनमा सिद्धि बित्तिकै यहाँ बालटार आएको थियो होइन, बालटारको त्यो उसको स सिद्धिएर अनिखेर बेलुका 5 बजे यहाँ आइपुग्नु भएको थियो कुशलभ केसी। अनि त्यतिखेर भिडियो खिचेर लिएर गएको थियो उसले, तर पछि मैले कति फोन गरेर सोद्धाखेरि यस्तो यस्तो भयो दिदी, अरूले चलाइदिएर यसरी भिडियो डिलिट गराइदिएछ सरी है भनेर भन्यो। अनि त्यहाँबाट अब ठिकै छ अब के गर्नु त हाम्रो तकदिरमै रहेनछ भने मैले त्यत्तिकै अनिखेर ऊ गरिदिएँ। त्यही हो अब सकेसम्म मलाई चाहिँ औषधी र ड्राइभर पुऱ्याउनु नसकेर मैले अनिखेर अब बुढाको कमाइ म कहीँ हिँड्न पाउँदैन, यो दुईवटा बच्चा लिएर यिनीहरूलाई बिहानदेखिको दिसा पिसाब अब राख्नुपर्छ टोइलेटमा, अनिखेर अब बाहिर बोकेर लान सक्दैन, यही हुलचेरमा राख्ने यहीँभित्र एकछिन ऊ गर्ने हो, सुते सुते श्री घाउै घाउ यसो देखाउनु मिल्छ होला नि त यसरी हेर्नु हेर्नु त सुतेर सुतेर यस्तो घाउ भइसक्यो होइन, उठ्न सक्दैन। त्यही हो सबभन्दा ठुलो कुरो चाहिँ अलिकति वर्कै फर्कै गरेर राख्दा राख्दा पनि यस्तो घाउ भइसक्यो, गाह्रो छ अब हिँड्न सक्दैन उठ्न नि सक्दैन। अहिले त एक महिना जति भयो यो घोडा त्यो उठाउने बेलामा मैले लुगा फेराउने बेलामा लडेर यो घोडा यस्तो घरक्क बसेको, यो घोडा यत्रो भयो सुन्या छ उठ्नै सक्दैन। अहिले एक महिना भयो सुत्या सुतै छ। अनिखेर अनि यो हाम्रो भाइ छ नि यस्तो बोल्ने केही गर्नु सक्नुहुन्छ? बोल्नुलाई त अलिअलि त्यही बाबा कुनै बेला आमा भन्छ त्यति हो, अरू दुवटा कुरा फर्काउन सक्दैन। त्यही हो नसाको लागि अनिखेर मैले त्यो नसा सञ्चालन त्यो रोग सञ्चालन गर्नको लागि औषधि खुवाइरहेको छु, त्यो औषधि पनि पैसा नभएर छुटेर अस्ति नै 2 महिना औषधि छुट्दाखेरि त झन् ओछ्यानको ओछ्यानै पानी खानै साना नै बन्दै भएर बसेको थिएँ क्या यिनीहरूको। अब हामी अर्को भाइतिर जाउँ होइन, कान्छो छोरो 9 वर्षसम्म अलिअलि हल्का हल्का हिँड्दै थियो, अनि 81 बिहोस भएर मैले हस्पिटल लाँदाखेरि अनि हस्पिटल लगेर अनिखेर लगेर हेर्दाखेरि डक्टरहरूले यो सिटी स्क्यान गर्नुपर्छ भनेर भन्यो। अनि सिटी स्क्यान गर्दाखेरि अनि पछि पहिला चाहिँ अब यो बाबुको अलिकति दिमाग छैन यस्तो यस्तो छ, तर एकदम पहिला त्यति रोग पत्लाउनु छैन, पछि लास्टमा सिटी स्क्यान गर्दाखेरि चाहिँ नसा यो एकदम टाउको मेन नसा हाम्रो खुट्टामा जाने नसा हुन्छ नि त्यो नसै उसको गिदीमा चेप्ट्याछ, अपरेसन गर्न मिल्दैन भनेर लास्टै मलाई अहिले 6 वर्ष भयो उसले डक्टरले त्यति 6 वर्ष भयो अब चाहिँ तिम्रो छोरा उपचार हुँदैन भनेर भन्यो। अनि त्यही भएर मैले अहिले हस्पिटल कहीँ कहीँ लगाएको होइन, अब कहिलेकाहीँ बिमारी भयो भने औषधीहरू घरमै आफैले भनेर यस्तो यस्तो भएको छ भनेर ल्याएर औषधी खुवाएर राखिरहेछु। त्यही हो सबभन्दा ठुलो कुरो। अब हामी अर्को भेटमा जाउँ होइन, यो मेरो चाहिँ कान्छो छोरा हो, बोलाउनु त एकचोटि कान्छो छोरा राज नमस्ते गर, नमस्ते भन्नुहुन्छ, नमस्ते गर। ए अनि तिमी हिँड्न सक्दैन? सक्दैन सक्दैन। बाबा बाबा भन्नुहुन्छ, बाबा बाबा भन् त। आज घुम्न जाने हो, हामी जाने घुम्नलाई, बाइकमा जाने घुम्नलाई, बोल्न सक्दैन हिँड्न सक्दैन, मलाई चिन्छको हो अब त्यो उताको अब ठुलो छोरा राजु भयो, यो राज भयो कान्छो छोरा, त्यो 22 वर्ष भयो, यो 18 वर्ष भयो, त्यो 54 सालको, यो 58 सालको हो होइन, हजुर हजुर। अनि अब त्यही हो अब कति 9 वर्षमा त्यस्तो भयो, त्यो चाहिँ 8 वर्ष पुगेर 9 वर्षमा लाग्ने बेलामा त्यस्तो भयो, हिँड्नै नसक्ने भएर बस्या बसै भयो। अनि यो पनि 9 पुगेर 10 जाममा जाने बेलामा हल्का हल्का चाहिँ हिँडिरहेको थियो हिँड्न चाहिँ, अनि डक्टरले चाहिँ भनेको थियो जब अलि ठुलो उसको उमेर बढ्दै जान्छ तर त्यति नै उसको खुट्टाले चाहिँ काम गर्दैन भनेर भनेको थियो है, अहिले यो खुट्टाहरू सबै बटार्यो क्या, यो खुट्टै बाङ्गो भएछ अरे, खुट्टै बाङ्गो छ, यो खुट्टै टेक्दैन, उसले जति उमेर बढ्दै जान्छ त्यति हिँड्न सक्दैन भनेको थियो क्या डक्टरले, जस्तो भने त्यस्तै भयो कि। ए पुरै राल सिङ्गानी एकै ठाउँमा होइन, दिसा पिसाब एकै ठाउँमा, दिसा पिसाब एकै ठाउँमा छ, यो टोइलेट लिएर आएको छु 3,000 हालेर। तपाईँलाई हामीले आज 5,000 सहयोग गर्नु भएका छौँ होइन,
यो तपाईँ लिनुहोस् न, तपाईँ के भन्न चाहनुहुन्छ? अब सहयोग गर्नु 5,000 हामीले सकेका त्यही हो। अब फेरि फेरि हाम्रो भिडियो हेरेर चाहिँ अब देश विदेशमा रहनुभएका दाजुभाइहरूले चाहिँ सहयोग गरिदिनु भयो भने तपाईँको नम्बर कति रहेको छ यहाँ भनिदिनु त हामीलाई। मेरो मोबाइल नम्बर चाहिँ 9800654464 हो होइन। अनि सबभन्दा ठुलो कुरो म के भन्छु भने मेरो दुइटा बाबुहरूलाई औषधि र ड्राइभरले मात्रै पुर्याउन सके नि मलाई त्यति ऊ हुँदैन थियो। म काममा जान पाउँदिनँ, मेरो बुढो मात्रै काममा जान्छ अनि अब कामसाम छैन, त्यही पनि अर्काको गाडी चलाइरहेको छ होइन। अनि अलिकति गाह्रै छ यो कोठा भाडा तिर्नलाई, महिनाको 6,000 त कोठा भाडा तिर्नुपर्छ। अनि अब त्यही हो, मान्छेलाई केटा मान्छेलाई दुधीवटा छोरा घरमा बिमारी हुँदाखेरि टेन्सन हुन्छ, अब कहिलेकाहीँ अब यस्तै पनि खाएर आउँछ, अब दिक्क लाग्छ। अब कमायो, जति कमाए पनि यिनीहरूलाई औषधि खर्चै पुग्दैन होइन, औषधि त्यत्रो महँगो छ किन्न पर्न नै। अनि ड्राइभर छ, अब दुधीजनालाई ड्राइभर लाउनुपर्छ, बिमारी भइरहन्छ। यो त बिग्रिएको छैन नि है, यो टोइलेट हो, यो टोइलेट बिग्रिएको छैन, हुलचेयर चाहिँ बिग्रिएको धेरै भइसक्यो। अब किन्नलाई गएको, अब त्यति महँगो भन्यो, आफूसित त्यति पैसा छैन। अनि अब एक त आफ्नो घर पनि छैन होइन, मेरो अब काभ्रेमा घर पनि छैन, म त अब यो काठमाडौँ बसेको त 28 वर्ष भइसक्यो, यही उमा बसेको। अब भाडा पहिला 500 त्यहाँदेखि लिएर अहिले 6,000 7,000 पुर्यायो होइन। अब यी कमाइ नभएपछि अब ल्याएर तिर्नलाई गाह्रो छ, कुनै बेला घरबेटीहरू रिसाउँछ, अब दुधीवटा छोरा बिमारी, अब तैपनि यो घरबेटी त अलिक बुझ्ने भएर म त्यही राखिरहेको छ, मलाई जहाँ पाएँ त्यहीँ कोठै पाउँदैन। सबभन्दा ठुलो कुरो टेन्सन मलाई त्यसैमा छ। अब अलि अब ठुलो हुँदै अब मैले अब बुढाबुढी हुन्छ, अब अलिक बिमारी भयो भने अब मान्छेले तिमीहरू कोठा सर यहाँ नराख भन्यो भने अब उनीहरूले बुझ्दैन नि त। अहिले त जे होस् पहिलादेखि बसिरहेको भएर अब यस्तो छ, बाबुहरू सानैदेखि उनीहरूले दिएको हुनाले राखिरहेको छ, कुनै बेला रिस आउँछ बेलामा भाडा दिनु। तपाईँलाई चाहिँ कहिलेकाहीँ यस्तो लाग्दैन के अरे हुन्छ नि अब कसैले लगेर पाल्यो भने लान्छु भने तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ? मैले कति संस्थाहरूले यसो हुन्छ नि कुनै अब संस्थाहरूले सबभन्दा ठुलो कुरो मैले दुःख गरेर यतिसम्म पुर्याइसकेँ। अनि संस्थामा लानलाई नि मैले बौद्ध जोरपाटी अपाङ्गमा एउटालाई चाहिँ मैले त्यहाँ राख्न सकेँ भनेदेखि एउटालाई त मैले घरमा स्याहार सुसार गर्न सक्छु नि भनेर भने। अनि त्यहाँ गएर बुझ्दाखेरि चाहिँ उनीहरूको के भनेदेखि यो खुट्टा नभएर राख्छ अरे होइन, मेन यो हातले चलाएर उनीहरूले काम गर्नुपर्छ अरे हजुर। अनि यो उनीहरूले दिएको सिप चाहिँ गर्न सक्नुपर्छ अरे, यिनीहरूले त भात खान त जाने होइन, भात आफैले खुवाइदिनुपर्छ। अनि अब यो हात त यो उचालेर यस्तो आफ्नो हात यसरी माथि ऊ गर्न त सक्दैन, हात देख्न चाहिँ यस्तो छ होइन, तर खाना खान सक्दैन यिनीहरूले। सबभन्दा ठुलो कुरो त्यही हो, यो खुट्टा अब खुट्टा नभए चाहिँ उनीहरूले नत्र भने म एउटा न एउटा त राखिदिन्थेँ भनेको थियो अपाङ्गमा, कुरा गरेको थिएँ मैले दुई तिनचोटि गएर मैले सल्लाह गरेँ, मेरो दुईवटा बाबु यस्तो छ, मैले ऊ गर्न सकेन, बुढाको कमाइ नै पुर्याउन सकेन, यस्तो गाह्रो भयो भन्दाखेरि त्यस्तो त मिल्दैन, तपाईँले जति कोसिस जहाँ गयो नि कोसिस गर्नु तर मिल्दैन भनेर भने क्या। अब उनीहरूले गरेर सिप नगरिकन उनीहरूले काहीँ पनि त्यस्तो बस्न पाउँदैन सोमा भनेर भने क्या। अनि यिनीहरूले हातै चलाउँदैन, अनि नचलाएपछि त्यहाँ राख्ने उनीहरूले कोसिस गरेन, उनीहरूले दिएको सिप चाहिँ जसरी हुन्छ गर्नै पर्छ अरे त्यसो भनेर भन्यो। अनि अब ठिकै छ, मैले यत्रो मैले एउटा माओवादीको एउटा कुन चाहिँ एउटा यहाँ तल बस्ने एउटा दाईलाई कुरा गरेको थिएँ मैले होइन, अनि के माओवादी नेता रहेछ क्या त्यही भन्नु न, पहिल्यै मैले पहिले अहिले 6-7 वर्ष अगाडि कुरा गरेँ उसलाई मैले। अनि उसले चाहिँ के भने नि रातिको 12 बजे मलाई अपाङ्ग गेटमा ल छोडिदेऊ भनेर भने क्या, रातिको 12 बजे राति गेटमा छोडिदेऊ भन्नु, गेटमा लगेर छोडिदेऊ, तिम्रो दुधीवटा बच्चा यस्तो बिचली छ, जे होस् एउटा उनीहरूले राम्रो सिप पाउँछ त्यहाँ उसको ज्यान ऊ हुन्छ, लगेर छोडिदेऊ भने भने। अब आफ्नो बच्चा रातिको 12 बजे उहाँ लगेर बाटोमा छोड्नलाई अब कसले कसको मन मान्छ र जस्तो भयो नि आफ्नो छोरो भने छोरो भने कहाँ त्यस्तो बरु खान नपाएँ बरु पानी पियाएर भने राख्छु म भनेर मैले। अनि त्यहाँबाट मैले वास्तै गरेर उनीहरूको कुरै सुनेन, उसको नि आफन्तको त्यस्तो छ यस्तो छ भनेर भन्यो, मैले लगेर राख भन्दा मानेन, अहिले दुःख पायो भनेर भन्दै थियो। मैले जति दुःख पाए पनि अब आफूले जति खान्छ उसलाई नि त्यति अब होइन पुऱ्याएर बरु खोले खुवाएर नि राखौँला, म त्यस्तो ठाउँमा चाहिँ लगेर राख्दिनँ, दुःख पाए पनि पाओस् भनेर मैले
छोड दिएँ अनि त्यहाँबाट कुरै गर्न छोडेँ मैले ठुल्ठुलो मान्छेहरूसित अब जति गरे पनि यस्तै हुँदो रहेछ भनेर कि सबभन्दा ठुलो कुरो म साथीहरू सबैले अब यस्तो मेरो बाबुहरू यस्तो देखेर कसैले अब सहयोग गर्न सक्छ भनेदेखि अब मैले पनि अरूहरूको यसो नेटमा हेर्दाखेरि अनिखेर यसो हेर्छु मेरो त मोबाइल पनि बिग्रिरहेको थियो अनि त्यति थिएन होइन अनि मैले त्यही कृष्ण कडेल दाईको एकचोटि बाग्लुङमा त्यो एकजना त्यो भाइ लडेको लडे त्यो बुढो भइसकेछ अनि उसको मैले हेरेको थिएँ क्या अनि यसो हेर्दाखेरि अनिखेर उहाँ कता ऊ चलाएर आउँदाखेरि त्यहाँ देखाएको थियो बेलुकाको भिडियो भएर यस्तो यस्तो भयो भनेर उसले कुरा गरे अनुसारले चाहिँ मैले पनि न त्यो दाईसित अब मैले नै सल्लाह राख्दाखेरि न केही न केही सहयोग मिल्छ कि भनेर मैले अनिखेर त्यो फोन गर्दाखेरि त्यो भाइले हाम्रो 700-800 पुगिसक्यो दिदी त्यस्तो बिमारीहरू त कति हुन्छ भनेर भनेपछि ल यस्तै रहेछ अब यिनीहरूको भाग्य नै रहेनछ अब भए पनि अब उपचार गर्न सक्दैन अब यो टाउको मेन नसै गिदीमा चेप्यो अरे उनीहरूले त अब उनी गर्न सक्दैन भनिसक्यो डक्टरले होइन त्यो चाहिँ त्यो कसरी हुँदैन नसहरू च्याप्यो भन्नुहुन्छ तपाईँले कसरी भएछ डक्टरले चाहिँ भन्यो पहिल्यै सानै हुँदाखेरि पेटमै हुँदाखेरि उसको मेन नसै गिदीमै छ अरे अनि त्यही हुँदाखेरि अलिक ठुलो हुँदै गएपछि अनिखेरि त्यो मस्तिष्क त्यो दिमागहरू नभएको भन्ने कुरा गरेँ क्या मैले यो टिचिन हस्पिटल नसकेर पाटनको मनस्वस्थी हस्पिटलमा पनि लगेर कति ऊ गरेँ अहिले 6 वर्ष भयो मैले त्यो हस्पिटलमा लानै नसकेँ त्यो डक्टर चाहिँ कहिलेकाहीँ यहाँ हेल्पिनमा आउँछ अनि महिना महिनामा देखाएर औषधि खुवाउनुपर्छ भन्थ्यो अब महिना महिनामा लैरहने पैसा हुँदैन हामीसित होइन मैले अहिले 5-6 वर्ष भयो मैले हस्पिटल यिनीहरूलाई खुट्टा टेकाउन लगाएको होइन एकचोटि लाँदाखेरि केही नभने यिनीहरूलाई यिनीहरूको केस हेर्नलाई जरेदेखि केस हेर्नलाई 20-25 अगाडि क्यासमा नराखिकन त्यहाँ हस्पिटल लान सकिँदैन यिनीहरूलाई सबभन्दा त्यत्रो लाग्न चाहिँ 20-25 हजार एकपल्ट लाँदाखेरि 25 हजार लाग्छ एकचोटि उनीहरूको भिडियो X-rayदेखि लिएर X-ray त्यो सबै केस हेर्नलाई सिटी स्क्यानहरू उनीहरू जाँदै पछि सिटी स्क्यान गर भन्छ होइन अनि त्यो सिटी स्क्यान गर्न सक्दैन हामीले पैसा नभएर पहिला 5 हजार लिन्थ्यो अहिले त कति लिन्छ मैले धेरै वर्ष भयो लगाए होइन जो कुनै बेला अब कुनै बेला चाहिँ कुखुरा काटेर फाले जस्तै भेटा हुन्छ त्यो छोपेर बिहोस हुन्छ कि 1-2 घन्टा त मरे जत्तिकै हुन्छ भने हरियो भएर सलाक्कै परेर सुते अनि त्यस्तो भएपछि चाहिँ 2-3 दिनसम्म खानासम्म खाँदैन यिनीहरूले हजुर अब तपाईँसँग हामी छुट्टिन्छौँ होइन अब अरूचोटि फेरि त्यस्तो सहयोगहरू आयो भने तपाईँलाई हामी यहीँ बुझाउन आउँछौँ यो चाहिँ चाबेलको ठ्याक्कै यो पुल नजिक त पर्छ नि होइन र टोयटाको सोरुम अगाडि हो हामी चाहिँ बसेको सबभन्दा ठुलो कुरो ओम हस्पिटल अगाडि पार्क छ होइन ओम हस्पिटल अगाडि पार्क छ त्योभन्दा यता टोयटाको सोरुम अगाडि गेट अगाडि हो हामी चाहिँ बसेको अब त्यही पनि यो बाबुहरूले गर्दामा कोठा पाउँदैन तैपनि अब यहाँ त्यो एउटा दाईहरूले पहिलादेखि अब दुःख बुझिरहेको सानैदेखि देखेको यिनीहरू यत्रो बच्चादेखि जन्मिँदादेखिको अनि अब उसले जा भन्न सकेको छैन तर हजुर ऊ गरेर बसिरहेको छु यही सबभन्दा ठुलो कुरो मलाई सहयोग चाहिँ मलाई ड्राइभर र औषधि र किन्नलाई चाहिँ मैले पुऱ्याउन नसकेको हुनाले बाध्यताले अनि मैले यो नेटमा चाहिँ अनि मैले कुरा राखेको हो त्यही हो अब यति भन्दै हामी चाहिँ छुट्टिन चाहन्छौँ तपाईँहरू देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यस्तो माया लाग्छ भने चाहिँ उहाँलाई सहयोग गरिदिनु होला भन्दै आजलाई हामी यहीँ छुट्टिन चाहन्छौँ धन्यवाद।